र यहाँ सम्झियो मान्छेले के भन्ने कि प्रचण्डले ठुला दल घुमाए भनेर, तर ठुला दलहरूले प्रचण्डलाई चियामा चिनी गोले झिँगेर गोलिरहेको थिए। रविलाई चाहिँ कुनै दिन अप्ठ्यारो पारेको थिएन, झिक्ने गरी राखेको थियो। यो त उनीहरूसँग आफूसँग हतियार सहित बाँधेर राखे बाख्रो खानलाई कोद्रो कुरो। अब यिनीहरूले भन्दाले हामी ओहो भनिएको छ, 17-32 ओहो हो र थर्पले उसलाई अप्ठ्यारो नपरेसँग ठुक्दैन क्या। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ बोधराज नेउपाले, स्वागत छ यहाँलाई। हजुर नमस्कार। गृहमन्त्री रवि लामिछानेले यो केही व्यक्तिलाई जोगाउनका लागि यो समीकरण फेरियो, नयाँ समीकरण एमाले र काङ्ग्रेसले बनाए भनेर भन्नुभयो, के हो यो? यो उनकै कुरालाई लिने हो भने त यो सत्ताको परिवर्तन मुकुल ढकालले गरायो भन्नुपर्छ। कसरी? उनलाई रवि लामिछाने आफैले त्यो इलामा काण्ड पछाडि आफ्नो अवस्था बुझ्नुलाई गाउँ पठाए। गाउँमा जाँदाखेरि रासोपाको गिर्दो कार्यक्रमको उनले रिपोर्ट बोकेर आए र उनलाई पार्टी सितिन लागेकोमा ऊ भयो कि त अब पार्टी सरकारबाट बाहिर निस्कनु पऱ्यो कि त भने पार्टीले केही गरेर देखाउनु पऱ्यो, अर्थात् गरेर देखाउने भने अरू काहीँ केही गर्नु परेन, अब पुल बनाउनु परेन, बाटो बनाउनु परेन, अब ठुला माछा समाउनु पऱ्यो भनेर, र ठुला माछा ठुलो कुरो त ठुलै माछा समाउने भनेर गरे हो। र त्यो गरिसके पछाडि त्यो माछा समाउने सवालमा चाहिँ यिनीहरूको जतिखेर पनि नाम आउने त आर्जु भन्ने नि त शरणार्थी राणा, यो केसमा तान्नु पऱ्यो भनेर यिनीहरूले कुरा गर्दै गइसके पछाडि प्रचण्डलाई दबाब आयो कि मलाई समाउनु दिनु पऱ्यो कि म सरकार छोड्छु, यही भयो। त्यो भए पछाडि प्रचण्डले म सघाउँदिनँ भने पछाडि यो वातावरण सिर्जना भयो र गिरिबन्धुको जग्गा बिक्री गर्ने ऊ त्यो विधेयक अस्ति लिएर आएको अध्यादेश मार्फत लिएर आइएको लगानी सम्मेलनको नामबाट कम्तीमा हतम्याद मासतिरको जग्गा एकचोटि बेच्न पाउने भने पछाडि त गिरिबन्धु पनि पाइयो, अरू पनि पाइयो। यो खेलका निम्ति हिजो पास गरिएको विधेयकका निम्ति त्यसबाट गिरिबन्धुमा पनि जोगिने र शरणार्थी प्रकरणलाई पनि जोगिने गरी, अनि रवि लामिछानेले ती हिजोका पुराना फाइलहरूबाट अलिकति एक्टिभिटी नदेखाएदेखि पार्टी सिद्धिने भयो भने पछाडि बाध्य भएर देखाउन थाले। त्यो रोक्नका निम्ति चाहिँ अनि दम्पति भन्दिनँ म, दम्पति नै उताका दम्पतिबाट बाधान गए र यो अवस्था सिर्जना भयो र श्रीमती जोगाइदे बापत प्रधानमन्त्रीको उपहार ओलीले पाए। तपाईँले जे भन्नुभयो नि कुरो त्यही हो, या कतिपयले के भनिरहेको छन् भने रवि लामिछानेले केही गर्न सकेका पनि थिएनन्, केही गर्नेवाला पनि थिएनन्, अहिले एमाले र काङ्ग्रेसको नयाँ समीकरण बनिसकेपछि चाहिँ हो मैले त गर्न खोजेको थिएँ नि होइन त्यो त भनेर भन्नका लागि मात्रै उनलाई सजिलो चाहिँ भयो होइन। अहिले त उनले गर्न खोजे गरे त काहीँ केही पनि होइन, गरे भने सिरोया समात्या हो, उनको आफ्नो आवेश हो जेसुको होस्, सुरु गरेरै गरेकै काम भने त्यही एउटा हो। अरू त नारायण काजीले नै सुरु गरे फाइल हो यो, हिजोको नारायण काजी हटाउनका निम्ति नै त उलटपुलट भएको हो, उथलपुथल भएको हो। नारायण काजी नहटाएदेखि एमाले काङ्ग्रेस दुवैले नछोड्ने भए पछाडि यी काण्डहरू त नारायण काजीले ओपन गरे हुन्, नारायण काजी हटाउनका निम्ति अस्तिनको उथलपुथल भएको थियो। अहिले तिनै नारायण काजीका फाइल रविले अगाडि चलाउने भइसके पछाडि अहिलेको अर्को गठबन्धन सुरु भएको हो, त्यो भइसकेको हो र अहिलेलाई देखिँदाखेरि यो देखिन्छ प्रत्यक्ष रूपमा। र अनेक कारणहरू नि छन् किनभनेदेखि तपाईँको यी दुइटै पार्टी सकिएका, अनि पार्टी सिद्धाउनु पर्ने, किराना पसल बन्द गराउनु पर्ने, यो त पहिले विद्यमान थियो। अनि ओली र देउबाको सम्झौता के थियो भनेदेखि प्रचण्ड र रासोपालाई नसकिकन आवश्यक पर्यो भने मध्यावधिमा जान डर थियो होइन, प्रचण्ड कुनैसँग गएर मिल्दै र हार्नेलाई जित्ने जित्नेलाई हार्ने बनाउने, र रासोपा आफै उधाएर आएको हुनाले यी दुइटैलाई ब्यालेन्स राख्न पर्ने ओली र देउबालाई चाहिँ दबाब थियो, र यिनीहरूले आन्तरिक रूपमा यी पुराना खेलाडी भएका हुनाले यिनकै खेल जिम्मेवारी दिने काम गर्न नदिने नियतका साथ यिनीहरूलाई सत्तामा लगियो। के न पायौँ भने रासोपा गयो, रासोपाको पनि हैसियत हुर्किन नसक्ने बनाइदिए, नघट्ला जोगाउन सकेने आफ्नो जोगाउने मात्रै हो, नभए त्यो पोल्टेको पनि जाने कन्डिसन बनाइदिए भने पछाडि अब कुनै पनि हालतमा मध्यावधिमै जानु पर्यो भने पनि काङ्ग्रेस एमाललाई डर भएन। यो अब अवस्थामा आउनका निम्ति ओलीले यी दुइटैलाई प्रयोग गरेका थिए, डर भएन भन्नु हो होइन, तर नि फेरि जनतामा मतदाताहरूमा
एक खालको त्यो मनोविज्ञान सृजना होला नि त, जस्तो रवि लामिछानेले गर्न खोजेका थिए तर गर्न खोज्दा खोज्दै दिएन, किनकि उनले च्याप्प च्याप्प समात्न सुरु गरेका थिए। जस्तो बेचन झाको कुरा गरौँ या प्रतीक थापा, रामबहादुर थापा बादलका छोराको कुरा गरौँ, उनीहरूलाई त समातिसकेका थिए, अरू ठुला नेताहरू समातिन्छन् भन्ने डरले चाहिँ उनलाई काम गर्न दिएन भन्ने खालको भाष्य, यो खालको भाष्य स्थापित भयो भने त रवि लामिछाने नेतृत्वको पार्टीलाई लाभ पुग्ला नि फेरि, अनि प्रचण्डलाई लाभ पुग्ला नि फेरि। त्यो त्यस्तो हुँदैन, त्यो किन हुँदैन भनेदेखि भएको चाहिँ त्यो हो मुकुलले गर्दाखेरि, यो एउटा पाटो हो, खालि त्यो हुँदै होइन भन्न चाहिँ मिल्दैन, किनभने रवि लामिछानेलाई प्रेसर आएकै हो समाउनका निम्ति। अनि जुन दिनसम्म उनीहरूलाई असर गर्दैन त्यो दिनसम्म सर्पले उसलाई अप्ठ्यारो नपरेसम्म ठुक्दैन क्या, भने पछाडि रविलाई चाहिँ कुनै दिन अप्ठ्यारो पारेका दिन झिक्न गरिराखेको थियो यो प्रचण्डले, झिक्न नमाने पछाडि नै अनि यो नयाँ समीकरण खोजिएको हो। अर्थात् अहिलेलाई काङ्ग्रेस मात्रै सिद्ध्याउने, हामीले पनि भनेका थियौँ नि रविलाई चाहिँदैन, हामीलाई एकैचोटि समाउनु परेन, धान र गहुँ एकैचोटि भित्रिआइँदैन, यसपालि गहुँको सिजन हो, गहुँ भित्र्यौँ, धान मुक्सिरामा भित्रौँला भनेकै हो, होइन हामीले पनि त्यही भने त हो नि। तर के रह्यो भनेदेखि रवि लामिछानेले आजभोलि यो जनताले मूल्याङ्कन गर्ने शब्दले आएको र रवि लामिछानेका समर्थकले बोल्दै आएको भए चाहिँ तपाईँले भने जस्तो फाइदा हुन्थ्यो। रविको आफ्नै मुखबाट बोलिसके पछाडि त्यो आफ्नो बयान आफैले गर्न थालिसके पछाडि त्यो मान्छेलाई प्रति के प्रचण्डलाई रविलाई फाइदा हुँदैन। अर्काले भनिदिएको भए, अर्का मार्फत भनाइएको भए फाइदा हुन्छ, अर्का मार्फत भनेको त जनता मार्फत, जनता त्यो परेन, अर्को कार्यकर्ताहरू पार्टीका अर्का सदस्यहरू हामीलाई यस्तो भयो भन्न पाइन्थ्यो। रवि लामिछानेले 118 दिन के हेरेर बस्या त, रवि लामिछानेले के भन्नुभयो भने जस्तो यति बेला संविधान, यति बेला त्यो संविधान संशोधन गर्नै पर्ने या संविधान जोगाउनका लागि भने जसरी जे गरियो नि त्यस्तो चाहिँ के भएको थियो र अहिले रातारात यो गर्नुपर्ने, त्यो संविधान जोगाउने होइन मान्छे जोगाउनका लागि हो यो गरे भनेर। त्यो त जोगाउन, यो त तपाईँको यो सब त्यो बालनले लेखेको छ नि, यो समय गिरीबन्धु चियाको हो, अबको समय गिरीबन्धु चियाको हो र यसको स्पोन्सर अर्थात् प्रायोजन चाहिँ शरणार्थी राणाले गर्नुभएको छ, बुझ्नुभयो नि। यो चाहिँ भएको चाहिँ त्यही हो, फेरि यथार्थमा जोगिन पर्ने पर्दा पछाडिको काम भनेको जोगिन लागे हो, होइन यहाँ त डामेर छोडिदिन्छन् अदालतबाट त छुट्ने गरी यिनीहरूले प्रमाण त आफ्नो नष्ट गरिसकेका छन्, अदालतबाट त यिनीहरू छुट्छन्, तर डाम्ने काम त भयो नि, जस्तो चौधरीकै भयो, जस्तो मोहराकै भयो, होइन यिनीहरू फेरि जनताको बिचा बालकिन खाँडकै भयो, जनताको माझमा त जान नसकिने बनाए नि त, यिनीहरू जेल बसेनन् होला, परेन होला, तर यिनीहरू जनताको माझमा शिर ठाडो पारेर जाने अवस्था चाहिँ रहेन। त्यही अवस्था यिनीहरूलाई पनि बनाउन खोजेको चाहिँ हो र त्यो अवस्था नआओस् भनेर यिनीहरूले आफूलाई प्रोटेक्ट गरे पनि हो। अनि तपाईँको गिरीबन्धु ओली र शरणार्थी राणा भनौँ न, अब यिनीहरूको बिचमा चाहिँ रासोपाको अबको अवस्था जुन मुकुल ढकालले बोलिसके पछाडि अब हातान लिएर बसिरहनु छैन, बदनाम किन खाने, अब उसलाई जति बदनाम गराउनु पर्ने थियो, जसलाई उसको जनताको माझबाट उसलाई नङ्ग्याउनु पर्ने थियो, प्रचण्डलाई जति अवस्थामा नङ्ग्याउनु पर्ने थियो, अब नाङ्गे याभन्दा बढी गर्नु पर्दैन, यिनीहरू आफै बिस्तारै कमजोर हुन्छन्, अब हामी आफै सत्तामा फर्के हुन्छ भन्ने गइ भएपछि हिजै थाहा थियो ओली र प्रचण्डलाई, ओली र देउबालाई, किनभने हामी दुइटा जोड्दाखेरि त ग्यारेन्टी बहुमत पुग्छ भनेर, होइन हिजो जनमतमा जब उसले प्रचण्डले खेल खेले, खेल खेल्ने बित्तिकै दोस्रो दर्जाका नेताहरूबाट एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेर त आजभन्दा 18 महिना सुरु अगाडि नै भनेकै हो, सुरु भएकै हो, बहसको विषय नै लिएर आएको हो। तर त्यो 18 महिना के गरियो भनेदेखि यो 18 महिनामा चाहिँ किराना पसलहरू, साना दलहरूलाई यिनको बदनाम गरौँ र जनताका बिचमा यिनीहरू हुर्किन नसक्ने बनाउँ, होइन यिनीहरूलाई रुखो बनाऊ, त्यो रुखो बनाउने काम चाहिँ ओली र देउबाको सहमतिमा भयो र यहाँ सम्झियो मान्छेले के भनेदेखि प्रचण्डले ठुला दल घुमाए भनेर, तर ठुला दलहरूले प्रचण्डलाई चियामा चिनी गोले झिँगेर गोलिरहेको थिए, देख्नुहुन्छ नि तपाईँले 18 महिनामा 13 पटक मन्त्रीमण्डल विस्तार, 3 पटक ह्याट्रिक गरेको विश्वासको मत ह्याट्रिक प्रचण्डलाई, हरेक पटक गिराउँदै गिराउँदै लिएर गएर फेरि विश्वासको मत लिने भनेर भन्नुभएको छ उहाँले, त्यो त उनलाई त्यो मौकै दिँदैनन्, एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिसकेपछि त विश्वासको मत उहाँले प्राप्त गर्नै सक्नुहुन्न,
त्यो सक्नुहुन्न, त्यो त्यो अवस्थामा पुनै दिँदैनन्। अनि के हुन्छ त अब? संविधान त यिनीहरूकै हो, तपाईँ हाम्रो त होइन, तपाईँ हाम्रा निम्ति लेखिदिएको कुरा त लागु भएको छैन, संविधान यिनीहरूकै हो। यो संविधान चेसको बोर्ड जस्तो छ, यहाँ हात्ती चाले नै हुन्छ, उँटा चाले नै हुन्छ, घोडा चाले नै हुन्छ, होइन, राजा चाले नै भयो, मन्त्री चाले नै भयो, होइन, जे चाले नै हुन्छ नि त, पिउसु चाले नै भयो, अनि जसरी चाले पनि भयो, कसैलाई यलाकारले कुदाए भयो, कसैलाई सिधै कुदाए भयो, कसैलाई छड्केको कुदाए भयो, होइन, जे गरे नि भयो। अनि त्यही किसिमले यो संविधान बनिया छ, त्यसमाथि यिनीहरूले प्रयोजन गरेका छन् आफू अनुकूल। जस्तो एकचोटि प्रधानमन्त्री भए पछाडि दुई वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने भनेर संविधानमा भनेका थियौँ, जनताले हामीले त्यही सोचेका थियौँ, कम्तीमा दुई वर्ष सरकार स्थायी हुन्छ भनेर भन्छाएका थियौँ। तर यिनीहरूले अर्को आगो के हालेका थिए, होइन, काम नकाजको काङ्ग्रेस, ढुलमुले एमाले, उग्र माओवादी, तिनटेलाई सम्बोधन गरेर बनाइएको संविधान भएको हुनाले तिनटेका कुरा राखिदिएको छ, एउटा बुदासँग अर्को बुदा चल्दैन। त्यो भए पछाडि आज प्रचण्डले राजीनामा दिएनन् भनेर भोलिदेखि फेरि उनले फाइलहरू खोल्दै प्रतिवेदनहरू सार्वजनिक त गर्न पाए, होइन, जस्तो प्रहरीले अहिले गएर अफसरदार तिनीहरूलाई सम्झाउन भ्याउँदैन, गिरिबन्धुको अर्को फाइल खोल्नु भ्याउँदैन, किनभने अहिले भएको राज्य संयन्त्रले गर्नु पर्यो, प्रचण्ड आफै जाने होइन, गृहमन्त्री आफैले हतगडी बोकेर हिँड्ने होइन, हिँड्ने त संयन्त्र छ, संयन्त्रले टेर्दैन, किनभने आज टेर्यो भने भोलि बिहान झगडामा हालिदिन्छन्, उनीहरूको त कन्फर्म छ नि त 144 विश्वास मात्रै लिए पनि हदो गरे 29 दिन टिक्ने होइन, त्यसमाथि त्यो गरिहाल्छन्, तिनीहरूले टेर्दैनन्, यिनीहरूले त्यो गर्न सक्दैनन्। दोस्रो, कोशीबाट यिनीहरूले सुरुवात गरेका छन्, 140 बनाएर लिएर जान्छन्, अनि राष्ट्रपतिबाट गएर हामी 164 छौँ, अझ थपेर 2/3 नै बनाएर जालन् र उसलाई चाहिँ हटाएर सरकार चाहिँ हाम्रो बनाइदिनुहोस् भन्छन्, रामचन्द्र पौडेलले सही गरिदिन्छन्, नियुक्ति गरिदिन्छ, अर्काले अर्काको नाम भएको त के रहेर सही गर्ने रामचन्द्र पौडेलले, त्यसमा सही गर्दैनन् भन्नु परेन। हिजो कोशीको मुख्यमन्त्रीले गरिसकेका हो, अदालतले त्यसलाई वैधानिकता प्रदान गरिसकेका छ, 53 बोकेर गएको होइन, कार्की हटाउन हो कि, कार्की हटाउनु जाँदाखेरिको 53 जस्तै 164 लिएर जान्छन् यिनीहरू, त्यहाँ गइसके पछाडि प्रचण्ड स्वत भरे भोलि नै आउट हुन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने हो भनेदेखि त्यो 29-30 दिन कुर्दैनन्, 1-2 दिनमै आज भोलि नै, नत्र त रात बसो अग्राख बसो, अर्को के आउला, प्रचण्डले फेरि लिएर गएर हो देवकोठामा जाने वातावरण बनाइदिएलान्, अनि त्यो विश्वासको मत दिए पछाडि उनी ढले पछाडि सरकार 73-3 अन्तर्गत जानु पर्यो, दिन्छु भनिया छ ओलीलाई, नियुक्ति गर्नुपर्छ देउबालाई, अनि यो त विभिन्न कुराहरूको समस्या छ नि। त्योभन्दा त सबैभन्दा सजिलो कोशीकाण्ड लिएर आइदियो, संविधानको व्याख्या गर्न यिनीहरूलाई आफैलाई थाहा छँदैछ, किनभने यिनीहरूले संविधान प्रयोग गर्ने, संविधान पनि यिनीहरूकै हो, प्रयोग पनि यिनीहरूकै हो, यिनीहरू पार्टी फुटाउँदा दिन अध्यादेश ल्याउँछन् होइन, अब विध्यादेश बनाउँछन् यहाँ, यिनीहरू जे पनि गर्छन् नि, होइन, संविधान अब भन्छन् नि मान्छेहरू, यिनीहरू सरकार र सत्तामा रहन्जेलसम्म संविधानको धारामा आफू अनुकूल शब्द पाइएन भने यिनीहरू ढुङ्गे धारा खोजेर ढुङ्गे धाराबाट कानुन लिएर आएर भने पनि लागु गर्छन् भनेर भनिदिन्छ नि यहाँ। अनि प्रधानमन्त्री प्रचण्डले म रहन्जेलसम्म उथलपुथल, म बाँचुन्जेलसम्म उथलपुथल भइरहन्छ भनेर भन्नुभएको थियो, अब नि प्रचण्डले गर्ने उथलपुथल चाहिँ के होला? केही पनि होइन, अब यिनले जङ्गल गएर फेरि आन्दोलन गर्छु भन्यो भने तपस्या गर्न गएर भगवान्ले आशीर्वाद दियो भने मात्रै हो, जनताले आशीर्वाद दिँदैन, के हुनसक्छ त? केही पनि हुन सक्दैन। अब यो भनेको तपाईँको मान्छेको प्रविधि हुन्छ नि त, सुरुमा मान्छेले एक्सेप्ट नै गर्दैन, इग्नोर गर्छ, होइन होला भन्छ, कोही मान्छेलाई केही घटना घट्यो भनेदेखि, केही समय पछाडि उसलाई के हुन्छ भनेदेखि हो नि हो भन्न थाले पछाडि ऊ बार्गेनिङ गर्न थाल्छ, हे भगवान् यस्तो समाचार मिथ्या होस् के होस् भनेर बार्गेनिङ गर्छ, म बरु घोडा चढाउँछु, मेरो मान्छे बचाइदेऊ भन्छ, के भन्छ, तै पनि केही हुँदैन, नभइसके पछाडि रिसाउँछ, एङ्ग्री हुन्छ मान्छे, रिसाउँछ, होइन मैले मात्र चाहिँ किन, मलाई किन गरे, मैले पनि त राम्रै गरेका थिएँ र भगवान्देखि नै रिसाउँछ भनेदेखि अहिले एङ्गरको अवस्थामा पुगिआउनुपर्छ नि त, यतिखेर तथाराम भन्छन् उनले, अनि त्यो एङ्गरको अवस्थाबाट सिद्धिसके पछाडि मान्छे के गर्छ भनेदेखि अब त्यो फेरि डिप्रेसनमा जान सक्छ, किनभनेदेखि यस्तै हो रहेछ यताउति, मलाई मात्र किन, अरूसँग नबोल्ने, होइन एकान्त प्रिय हुन्छ, त्यो गर्दा नि केही हुँदैन, त्यो नभइसके पछाडि फेरि के गर्छ भनेदेखि मान्छेले, होइन, अनि त्यो डिप्रेसनबाट नि यता आइसके पछाडि एक्सेप्ट गर्छ, जुन दिन एक्सेप्ट गर्छ त्यस पछाडि फेरि अर्को खेल सुरु भइहाल्छ, त्यो एउटा सर्ट टर्म बस्दै जाने
प्रोसेस नहो मान्छेको मान्छेको मृत्यु हुँदाखेरि त मान्छे 13 दिनसम्म पुग्दाखेरि गरुडपुरा सुनेर 13 दिनका दिन भोज चलाइसक्छ घर भने यो त त्यो दुई चार दिन पछाडि त यो के यस्तो यस्तै त हो नि सरकार जाने ढल्ने निस्किने यिनीहरूले त पटक पटक गरिसकेका छन् उनले पनि ह्याट्रिक गरे हो अब ओलीले ह्याट्रिक गर्छन् अहिले होइन अब फेरि अर्को पटक यो सरकार नि ढल्छ ढले पछाडि देउबाले गर्छन् डबल ह्याट्रिक होइन अब यहाँ जो यो एमाले काङ्ग्रेसको समीकरण चाहिँ नि जुन बाँकी यो संसदको कार्यकालसम्म नै टिकिरहला त्यो रह्यो भनेदेखि त एमाले र काङ्ग्रेसले गठबन्धन गरेर बल्ल 70 सिट ल्याउनु पर्ने अवस्था पुग्छ यो त बढीमा दुई वर्ष हो दुई वर्षभित्र त तपाईँको यो सरकारभन्दा एग्निस्टको शक्ति यति बलियो भएर निस्किसक्छ किनभने यिनीहरूसँग अप्सिलेट पावर हुन्छ यिनको प्रविधि व्यक्ति प्रविधि र यिनीहरूको नियत सबै सभा छैन र यिनका कार्यकर्ताहरूलाई आफ्नो सत्ता पुगेको थिएन त्यही दिन गुमाउनुपर्ने छ त्यसकारण आशे कार्यकर्ताहरूले छोड्ने छन् र यहाँ सत्तामा नभएकाहरूले एउटा दुईवटा गरेर कलेक्सन हुँदै हुँदै यिनी विरुद्ध शक्ति सङ्कलन हुँदै जानेछ त्यो शक्तिलाई यिनीहरूले पुरै अवधिसम्म हुर्किन दियो भनेदेखि त अर्को चुनाव त यिनीहरूको भागमा बस्दैन त्यसकारण यिनीहरूले बिचमै मध्यावधिमा जानपर्ने हुन्छ कि त यो सरकारलाई फेरि उथलपुथल गर्नुपर्ने हुन्छ यिनीहरूले नियुक्ति हुँदादेखि त भनिहाल्छ नि हिजो बिहान पनि प्रचण्ड के भन्दै थिए मसँग ज्यादुए छडी छ अङ्क छ होइन यही पारा भन्दै म 5 वर्ष खान्छु भन्दै थिएँ हामी भनिरहेछौँ यो मेड इन चाइना आज छ भोलि छैन घाम पानीबाट जोगायो भने मात्रै समय लामो समय टिक्ने हो होइन छातालाई घाम पानीबाट जोगायो भने त्यो लामो समय लाइफ टाइम टिक्छ जिन्दगीभर राख्नु पुग्छ भनौँ तर घाम र पानीबाट त जोगाउनु पऱ्यो होइन यो घाम पानीबाट जोगाएर बसिया हो अहिलेसम्म प्रचण्डले सरकार होइन यो त कतिपटक उथलपुथल भइसक्यो त तपाईँ हामीले देखेकै छौँ नि 13 पटक मन्त्रीमण्डल विस्तार 3 पटक विश्वासको मत ह्याट्रिक गरे काम के भन्दा सबैभन्दा राम्रो काम भनेको अहिलेसम्मको ऐतिहासिक काम भने त्यो ह्याट्रिक हो विश्वासको मतमा होइन सर्वाधिक पनि लिएर आएको हो धेरै पटक पनि लिया हो एकैचोटि प्रधानमन्त्री हुँदा तर मन्त्रीमण्डल पनि धेरै पटक विस्तार गरे हो भने पछाडि यो काहीँ केही प्रचण्डबाट केही हुन पाएको छैन र यो प्रचण्डलाई दोष होइन यो ओली र देउबाले रवि र प्रचण्डलाई चाहिँ के भनेर दिएको थियो भनेदेखि यिनीहरूलाई काम गर्न दिने जिम्मेवारी दिने काम गर्ने यिनीहरूले भन्ठाने हो क्यारे ओहो हामी नभई चलेन भन्ठाने होइन हामी आफै पनि चलाउन सक्छौँ भन्ने कुरामा ओली देउबासँग यिनीहरू त हिजो विपक्षमा हुँदाखेरि पनि त भाग राखेर हाम्रा वा गिरिबन्धुका ज्वाइँले भनेकै छन् नि 25 बिघा जग्गा र 41 करोड दाम्पतिलाई 25 बिघा जग्गा र 100 करोड रुपियाँ पैसा 1 अरब रुपियाँ पैसा ओलीलाई त्यही सर्तमा गिरिबन्धु बेचिया हो भनेर ज्वाइँले भने होइन ससुरालीको जग्गा बेचिदिया भनेर होइन खोलेआम छ भने पछाडि विपक्षमा हुँदाखेरि सुत भाग दिएर राख्या देउबालाई ओली र देउबा मिल्नलाई कुनै पनि आइतबारको कुरो थिएन कति टाढा बस्छन् कहाँनेरि बस्छन् गाडी कहाँनेरिबाट लाने कसरी लिएर जाने कसले गाडी चलाउने भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा थियो तर यी दुवै मिलेर यिनीहरू आएका प्रतिस्पर्धीहरू यिनीहरूलाई अगाडि बढ्न नदिनलाई ओगमुनि राख्नका निम्ति केही समय राज्य कोषबाट खर्च दिएर यिनीहरूलाई चुरीफुरी गर्न दिएको मात्रै हो यो अरू केही थिएन त्यसको अन्त्य गरे हो आफू अप्ठ्यारा पर्ने भए पछाडि जुन दिन अप्ठ्यारो नपारन्जेलसँग केही नगर्ने अप्ठ्यारो पर्यादिन ठुन आउने कुरो भए पछाडि काटेर खाइदिने हो नि भाले भाले घरा पाले भाले होइन चोर्न जाने त्यो गाई रहेछ भने बेच्दिने होइन जहिले पनि फुकेर भागिरहेको छ भनेदेखि बोकोले जताभावी गरेर अप्ठ्यारो पारिरहेको छ भने च्वाटा काटिदिने हो खाटो खप खाइदिने हो यो त उनीहरूसँग आफूसँग हतियारसहित बाँधेर राखे बाख्रो खानलाई कोद्रो कुरो अब यिनीहरूले भन्दाले हामी ओहो भनेको छ 17-32 ओहो हो र अब आज त यिनीहरूको अहिले सत्ताबाट बाहिर रहेका समूहले त विशेष अधिवेशन बोलाउँछु भन्दाखेरि त्यो सङ्ख्या शुद्ध पुग्दैन 25% चाहिन्छ जोडेर पुग्छ अनि यस्तो अवस्थामा त्यो यिनीहरू त सबै आफू अनुकूल व्याख्या गरिहाल्छन् अब अर्को छ नि हामी कुराकानीको अन्त्यमा छौँ रवि लामिछाने रासोपाको राजनीतिक भविष्य यो अहिले जो बनेको नयाँ सत्ता समीकरणले कुनै तय गर्छ के हुन्छ केही गर्दैन उनीहरूको भविष्यलाई अप्ठ्यारो नै पार्यो रवि लामिछानेलाई गलत्याएर निस्क्याएको भएदेखि रवि लामिछानेलाई के बाँकी रहन्थ्यो यो गलत्याउनेमा पर्दैनन् हुने गलत्याएकोमा पर्दैनन् अनि त्यसपछि गएर रवि लामिछानेले अहिले सत्तामा नगएको थियो भनेदेखि चाहिँ यस्ता उथलपुथलले रासोपालाई धेरै सपोर्ट गर्थ्यो तर रासोपा आफै गएर उथलपुथलको कारक बनेर आजको दिनमा
रविले छविसँग मितलाएर बस्नुपर्ने अवस्था, टाउको ठोकेर बस्ने अवस्था देख्दाखेरि जनताहरूको अभिमत चाहिँ त्यहाँ केही कार्यकर्ताहरू त छन् रविका, नभएको होइन, 2-4 लाख कार्यकर्ता त जम्मा भए अब रविका, होइन, त्यो एकदम प्याटर्न कार्यकर्ता, अरू चाहिँ भोटरको रूपमा थिए, परिवर्तित भोटका रूपमा थिए। ती भोटरहरू चाहिँ सदाका लागि सबै सधैँ हुँदैनन्, किनभने रवि लामिछानेलाई एमाले भोट हालेको थियो, उसलाई एमाले मन नपरेका कारणले, न कि काङ्ग्रेस मन परेर हाल्या हो, होइन, काङ्ग्रेसले रवि लामिछानेलाई भोट हालेको थियो, उनलाई एमाले मन पर्दैन थियो, माओवादी मन पर्दैन थियो, उनले काङ्ग्रेस छोड्नै परे पछाडि रविकोमा पुगेको थियो, जसरी माओवादीले माओवादी छोड्नै परे पछाडि एमाले र काङ्ग्रेस हुन उसलाई इतिसले दिँदैन थियो, वैकल्पिक रूपमा त्यहाँ जाने ठाउँ पाएको थियो। तर रवि लामिछाने यिनैसँग मिलिसके पछाडि औचित्यहीन भयो, त्यो औचित्यहीन भए पछाडि तिनीहरूले हिजोको एग्रेसिभ तरिकाले घन्टीलाई सपोर्ट गर्ने काम आज बन्द गरेका छन्। यो नै हो रासोपाको घटेको क्रम। तिनलाई बकाइदा कार्यकर्ता बनाइसकेर म्याचोर्डनेस लभ इज बिगिनिङ अफ लाइफ भन्छ नि, अलिकति म्याचोर्ड भएर सत्तामा गएको थियो भनेदेखि रासोपा जोगिने धेरै ठाउँ थियो। अब यो अल्लाहारे लभ त्यो त रवि लामिछानेलाई सिकाउनु परेन, 17 वर्ष लभ गरे त्यो टिकेन, अहिले निकिता लिएर भन्नु परेको छ, हो हालत त्यही हो। आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस् त, नमस्कार।